ओके, हामीले चाहिँ अब फिमेल होइन, हामीले चाहिँ फिमेलको चाहिँ के अरे इन्फर्टिलिटीको कारणहरूको कुरा गर्दाखेरि चाहिँ अब फिमेलको रिप्रोडक्टिभ अर्गनको लोकल कजहरू क्या होइन, फिमेलको रिप्रोडक्टिभ अर्गनको कज भनेको के भयो त लोकल कज भयो। अब त्यो बाहेकको त्यसको हामीले कुरा गरेन ओभरी ओभरी युट्रस क्यालोपेट्रीको बारेमा। अब ओभरीको लोकल कज बाहेक कहिले काहीँ अरू कारणले गर्दा सिस्टमिक कजहरूले गर्दाखेरि होइन, सिस्टमिक कारणले गर्दाखेरि चाहिँ के हुन्छ के अरे इन्फर्टिलिटी गराउन सक्छ होइन। अब त्यसको कार्डको बारेमा कुरा गर्दैछौँ हामीहरूले होइन। अब त्यसको कार्डहरू के हो त, त्यसको कार्ड भनेको अरू अर्गनको एब्नर्मालिटीहरू जस्तो कि इन्डोक्राइन सिस्टमको हर्मोनल एब्नर्मालिटी होइन, थाइरोइड डिस्फङ्सन होइन, हाइपोथाइरोइडिजम अथवा चाहिँ हाइपरथाइरोइडिजम होइन, थाइरोइड चाहिँ लो अथवा हाई हुने, अथवा चाहिँ हाइपोथालामसको डिस्फङ्सन, हाइपोथालामसले चाहिँ राम्रोसँग काम गर्न नसकेर हाइपोथालामसले चाहिँ डिफ्रेन्ट टाइपको जति पनि रिलिजिङ हर्मोनहरू छ होइन, गोनाडोट्रोपिन रिलिजिङ हर्मोन त्यो चाहिँ निकाल्न नसक्नु यो भयो। अब यसको अलावा अरू कन्डिसन के त डायबिटिज होइन, डायबिटिज मेलाइटिसमा पनि कस्तो हुन्छ यसले चाहिँ डायबिटिज मेलाइटिस भनेको त्यो मल्टी सिस्टम डिजिज होइन, के गर्छ डायबिटिसले चाहिँ धेरै सिस्टमहरूलाई एकैचोटि एफेक्ट गर्छ होइन। सो डायबिटिज क्यान कज इन्फर्टिलिटी अथवा क्रोनिक लिभर डिजिज, क्रोनिक किडनी डिजिज होइन, सबै रिप्रोडक्टिभ सिस्टमले काम गर्नको लागि के हुन्छ अरू अर्गनहरू पनि राम्रोसँग काम गर्नु पऱ्यो नि त होइन। अब क्रोनिक रेनल फेलियरमा त्यसपछि गएर चाहिँ क्रोनिक लिभर फेलियरमा के हुन्छ टक्सिनहरू शरीरमा जम्मा हुन्छ, त्यो टक्सिनले पनि के गर्छ त फर्टिलिटीलाई चाहिँ एफेक्ट गर्छ। यसको अलावा चाहिँ अरू अरू के भयो त स्मोकिङ, त्यसपछि गएर चाहिँ एल्कोहल कन्जम्सन एन्ड के त ड्रग एडिक्सन होइन, हार्मफुल ड्रग्सहरू खाने, स्मोकिङ गर्ने, एल्कोहोलिक गर्ने, एल्कोहोलिक फिमेलहरूमा पनि के हुन्छ फर्टिलिटी डिक्रिज हुन्छ बिकज दे अल आर टक्सिन। यो सबै के हुन्छ कुनै न कुनै फर्मको टक्सिन हो होइन। स्मोकिङमा निकोटिन हुन्छ, एल्कोहल पनि टक्सिन नै हो, ड्रग्स भनेको ड्रग्सै भइहाल्यो। यो सबैले फिमेलको चाहिँ रिप्रोडक्टिभ फङ्सन होइन ओभरीको फङ्सनलाई अरू फङ्सनलाई एफेक्ट गर्ने काम गर्छ त्यो भयो। अर्को भनेको एल्डरली ओल्ड एजमा पनि के हुन्छ जति जति उमेर बढ्दै जान्छ फर्टिलिटीको चान्स के हुन्छ घट्दै जान्छ। किन कारण के हो भने चाहिँ जति पनि ओभरियन फोलिकलहरू हुन्छ होइन, टोटल 300 देखि 400वटा फोलिकल हुन्छ एउटा फिमेलको लाइफ टाइममा। त्यो फोलिकल पनि के हुन्छ जति उमेर बढ्दै जान्छ 30 वर्ष 35 वर्ष 40 वर्षपछि के हुन्छ त्यो फोलिकलमा जुन ओभरी हुन्छ नि त्यो पनि के हुन्छ सुक्दै जान्छ, डिजेनरेट हुँदै जान्छ। त्यही भएर जति फिमेलको उमेर बढ्दै जान्छ होइन के हुन्छ त उसको चाहिँ पछि गएर बच्चा जन्मिने चान्स, कन्सिभ हुने चान्स के हुन्छ कि कम हुँदै जान्छ होइन। सो फर्टिलिटी इज म्याक्सिमम एट लो एज होइन, हाई एजमा के हुन्छ फर्टिलिटी घट्दै जान्छ होइन त यो भयो। त्यसपछि गएर अर्को भनेको स्ट्रेस होइन, क्रोनिक स्ट्रेस होइन, लामो समयसम्म तनाव लिने मान्छेहरू पनि के हुन्छ ओभर स्ट्रेसले पनि के हुन्छ त्यसले मेबी ओभुलेसन यो भयो। र अर्को भनेको के हो त नोटमा पनि लेखेको छ हाइपर प्रोल्याक्टिन है त, हाइपर प्रोल्याक्टिनेमिया। यो भनेको कस्तो कन्डिसन भन्दाखेरि चाहिँ ब्लडमा चाहिँ प्रोल्याक्टिन के हुनु त एक्सेस हुने कन्डिसन, ब्लडमा फिमेलको ब्लडमा चाहिँ प्रोल्याक्टिन चाहिँ एक्सेस हुने कन्डिसन होइन, यसलाई हामीले के भन्छौँ त हाइपर प्रोल्याक्टिनेमिया भन्छौँ है त। अब यो के हो त ब्लडमा किन प्रोल्याक्टिन बढ्छ भन्दाखेरि कारण छ तिमीलाई थाहा छ होला नि। प्रोल्याक्टिन भनेको के हो त एउटा चाहिँ हर्मोन हो जसलाई कसले बनाउँछ त एन्टेरियर पिट्युटरीले बनाउँछ होइन, एन्टेरियर पिट्युटरीले रिलिज गर्ने एक प्रकारको हर्मोन हो। अब यो के हुन्छ भन्दाखेरि चाहिँ यो जुन यो प्रोल्याक्टिन हर्मोनको काम के हो त यसले चाहिँ ब्रेस्टबाट चाहिँ मिल्क प्रोडक्सन गर्नको लागि हेल्प गर्छ प्रोल्याक्टिनले होइन यो भयो। अब प्रोल्याक्टिनको एउटा रोल के छ त भन्दाखेरि चाहिँ जस्तो बच्चा पाइसकेपछि प्रोल्याक्टिन हर्मोनले गर्दा फिमेलको ब्रेस्टबाट मिल्क आउँछ, त्यो बच्चाले त्यो मिल्क खान्छ। अब जुन प्रोल्याक्टिन हर्मोन छ नि यसको एउटा एक्स्ट्रा फङ्सन हुन्छ क्या, यसको एक्स्ट्रा फङ्सन के हुन्छ भन्दाखेरि चाहिँ प्रोल्याक्टिन हर्मोन ब्लडमा रहिरहेसम्म त्यसले के गरिदिन्छ त त्यसले चाहिँ पिट्युटरीबाट चाहिँ एफएसएच र एलएचलाई के हुन्छ निस्किन दिँदैन होइन, एफएसएच र एलएचलाई निस्किन दिँदैन। अब एलएच ननिस्केपछि के हुन्छ त फिमेलको के हुन्छ मेन्स्ट्रुएसन साइकल पनि बन्द हुन्छ र उसको के हुन्छ त उसले चाहिँ कन्ट्रासेप्सनको पनि काम गर्छ होइन। त्यसले के हुन्छ बच्चालाई अब मेन्स्ट्रुएसन साइकल चलिरहेको हुँदैन, अब एफएसएच र एलएच नभएपछि के हुन्छ ओभुलेसन हुँदैन र त्यो फिमेल चाहिँ के हुन्छ प्रेग्नेन्ट हुने चान्स के हुन्छ त कम हुन्छ। त्यही भएर भर्खर जन्मेको बच्चा जन्माएको फिमेलले जेनरली त्यही भएर यही कारणले गर्दा हो है बच्चा जन्माएको फिमेलले चाहिँ प्रायः जसो चाहिँ 6 महिना 1 वर्षमा के हुन्छ 6 महिना 1 वर्ष नहुँदै उत्तिकै अर्को बच्चा पाउने चान्स के हुन्छ कम हुन्छ किन भर्खर बच्चा जन्माएको फिमेलले के गर्छ ब्रेस्ट फिडिङ गर्छ, उसको ब्लडमा चाहिँ प्रोल्याक्टिन रहिरहेको हुन्छ, त्यो प्रोल्याक्टिनले के गरिदिन्छ
पिट्युटरीबाट चाहिँ के गरिदिन्छ त पिट्युटरीबाट चाहिँ गोनाडोट्रोपिन यानि कि एफएसएच र एलएच लाई निस्किन दिन्न जसले गर्दा के हुन्छ एक वर्ष झ्याप्प 6 महिना 1 वर्ष नभइकन के हुन्छ उसको फिमेलको मेन्स पनि रिस्टार्ट हुँदैन हैन किन अब के रे एफएसएच र एलएच नभएपछि मेन्स स्टार्ट हुने कुरो भएन अब मेन्स स्टार्ट नभएसम्म के हुन्छ फर्टिलिटी पनि हुने के रे बच्चा पनि के हुन्छ फेरि बच्चा बस्ने चान्स पनि हुँदैन त्यही भएर प्रोल्याक्टिनले के गर्छ त एक हिसाबले चाहिँ यसले चाहिँ नेचुरल कन्ट्रासेप्टिभको काम गर्छ क्या सो फिमेलले चाहिँ जति बेलासम्म मजाले दुध खुवाइरहन्छ त्यति बेलासम्म चाहिँ उसको के हुन्छ अर्को बच्चा बस्ने चान्स चाहिँ कम हुन्छ प्रोल्याक्टिनको एउटा स्पेशल प्रोपर्टी हो त्यही भएर एक्सक्लुसिभली ब्रेस्ट फिडिङ गर्ने फिमेलहरू कसको मिट गर त एक्सक्लुसिभली ब्रेस्ट फिडिङ गराउने फिमेलहरूलाई चाहिँ के हुन्छ त 1 वर्षसम्म चाहिँ के हुन्छ त त्यो ब्रेस्ट फिडिङले नै के गर्छ त त्यसले चाहिँ कन्ट्रासेप्टिभको काम गर्छ है त ब्रेस्ट फिडिङ गरिरहेसम्म चाहिँ उसको ब्लडमा प्रोल्याक्टिन हर्मोन गइरहन्छ त्यसले के गर्छ त त्यसले चाहिँ उसको चाहिँ रिप्रोडक्सनलाई के गर्छ त कन्ट्रोल गर्छ अब सपोज यो प्रोल्याक्टिनमा के हुन्छ त्यो पिट्युटरी ग्ल्यान्डमा चाहिँ प्रोल्याक्टिन हर्मोन निकाल्ने कुनै जुन सेल हुन्छ नि त्यो सेलबाट चाहिँ ट्युमर पलायो अरे त्यो सेलबाट चाहिँ ट्युमर पलायो अब त्यो ट्युमरले के गर्छ एकदमै धेरै मात्रामा प्रोल्याक्टिन निकालिदिन्छ अब मैले अघि नै भने प्रोल्याक्टिनले के गर्छ प्रोल्याक्टिनले मेन्स्ट्रुएसन पनि हुन दिँदैन प्रोल्याक्टिनले चाहिँ ओभम पनि रिलिज हुन दिँदैन हैन सो प्रोल्याक्टिन भनेको हाम्रो लागि एक प्रकारको के हो त यो कन्ट्रासेप्टिभ के हो त हर्मोन हो हैन सो अब त्यो ट्युमरले प्रोल्याक्टिन निकालेको गर्छ हैन जसले गर्दा के हुन्छ त अब ओभुलेसन हुँदैन मेन्स्ट्रुअल साइकल चलिरहनु हुँदैन जसले गर्दा के हुन्छ फिमेल चाहिँ इन्फर्टाइल भइरहन्छ फिमेल क्यानट बी फर्टाइल के हुन्छ त हाइपर प्रोल्याक्टिनेमिया ड्यू टु प्रोल्याक्टिन सेक्रेटिङ ट्युमर है त ड्यू टु प्रोल्याक्टिन सेक्रेटिङ ट्युमर व्हिच इज लोकेटेड इन के त पिट्युटरी ग्ल्यान्ड हैन पिट्युटरी ग्ल्यान्डको ट्युमरले गर्दा धेरै प्रोल्याक्टिन डेभलप गरेको भएर प्रोल्याक्टिनले गर्दा ओभुलेसन र त्यसपछि गएर चाहिँ फर्टिलाइजेसन नहुने र बच्चा नजन्मिने हामी के भन्छौँ त इन्फर्टिलिटी भन्छ पर्छ त प्रकाश म्युट गर अरु कुरा बुझ्नु के बुझ्नुपर्छ त भर्खरै बच्चा जन्माएको फिमेलले 1 वर्षसम्म 6 महिनासम्म चाहिँ तुरुन्त उसको चाहिँ मेन्स्ट्रुएसन सुरु नहुने र यो 1 वर्षसम्म त्यतिखेर अर्को बच्चा पनि जन्माउन नसक्ने कारण के हो त भर्खर जन्माएको फिमेलले प्रोल्याक्टिन रिलिज गरिरहन्छ त्यो प्रोल्याक्टिनले चाहिँ के गर्छ त प्रोल्याक्टिनले चाहिँ रिप्रोडक्सनको फङ्सनलाई चाहिँ के गरिरहेको छ डिप्रेस गरिरहेको छ है त ल सो यसरी चाहिँ हाइपर प्रोल्याक्टिनेमियाले पनि के गर्छ फिमेललाई चाहिँ इन्फर्टिलिटी गराउन सक्छ ल यही यो चाहिँ बुझ्नुपर्ने कुरा थियो है ल यहाँसम्म बुझिन्छ फिमेल कजहरू के कन्फ्युजन छ त्यति नै सर हजुर एउटा बच्चा पास अर्को चोटि के रे मिन्स नभइकन पनि बच्चा पाउँछ नि त्यो त अब यस्तो हो त्यो त अब मेन्स्ट्रुअल इरेगुलारिटी छ भने अब त्यस्तो चान्स कमै हुन्छ मेन्स्ट्रुएसन रिज्युम नभएसम्म हैन मेन्स्ट्रुएसन रिज्युम नभएसम्म चाहिँ बच्चा पाउने चान्स कमै हुन्छ अब यदि कोही फिमेलको सपोज मेन्स्ट्रुअल इरेगुलारिटी नै छ भने त अब हुन सक्छ त्यो त एक्सेप्सन तर के हो त फर्टिलाइजेसन क्यापेसिटीको इन्डिकेटर भनेको के हो त कन्टिन्युएसन अफ मेन्स्ट्रुअल साइकल चलिरहेसम्म के हुन्छ उसले चाहिँ बच्चा अब त्यो कसैको चाहिँ मेन्स्ट्रुअल साइकल स्टार्टै नभइकन यदि डाइरेक्टली बच्चा पाउँछ भने त्यो चाहिँ अब त्यो अलिकति त्यो एक्सेप्सन जस्तो भयो त्यो रेयर जस्तो भयो अथवा उसको चाहिँ मेन्स्ट्रुअल एब्नर्मालिटी भएको हुनसक्छ तर के हो त क्यापेसिटी आउनु भनेको के हो त मेन्स्ट्रुएसन साइकल रिस्टार्ट हुने प्रकाश म्युट गर त प्रकाश मान्छे म्युट गर त उसलाई म्युट गर भन त प्रकाश सुनिरहेछौ तिम्रो वरिपरि हल्ला भइरहेछ म्युट गर है ओके यो कन्डिसनमा चाहिँ कहिलेकाहीँ चाहिँ अब रेयरली चाहिँ अब त्यो फिमेललाई चाहिँ यदि मेन्स्ट्रुअल इरेगुलारिटीहरू छ अरू कुराहरू छ भने चाहिँ अब त्यस्तो हुनसक्छ रेयरली होइन तर जेनरली के हो त जेनरली बच्चा पाइसकेपछिको 6 महिना 1 वर्ष नभएसम्म चाहिँ मेन्स्ट्रुएसन नफर्किने कारण चाहिँ के हो त प्रोल्याक्टिनको चाहिँ रिप्रोडक्सन सप्रेस गर्ने
प्रोपर्टीले गर्दाखेरि नै 6 महिना 1 वर्षसम्म चाहिँ जेनरली चाहिँ के हुन्छ मेन्स्ट्रुएसन फर्केर पनि आउँदैन हैन अब के हुन्छ त त्यतिखेर चाहिँ बच्चा कन्सिभ गर्ने चान्स पनि हुन सक्छ हैन अब कहिलेकाहीँ हुन पनि सक्छ इट्स रियर हैन हाम्रो स्टडी भनेको के त बायोलोजी इज अ साइन्स अफ एक्सेप्सन भन्छ जे पनि हुन सक्छ हैन तर त्यो द्याट मे ह्यापन तर जेनरली कोही फिमेल चाहिँ रिप्रोडक्टिभ छ कि छैन त्यो फिमेलको बच्चा पाउने क्यापेसिटी अहिले छ कि छैन भनेर इन्डिकेट गर्ने सबभन्दा बेस्ट तरिका के हो त उसको मेन्स्ट्रुएसन चाहिँ कन्टिन्युइङ छ कि छैन मेन्स्ट्रुएसन आयो कि आएन मेन्स्ट्रुएसन रिस्टार्ट भयो कि भएन त्यो नै सबभन्दा इम्पोर्टेन्ट हो अब मेन्स्ट्रुएसन स्टार्ट नभइकन भयो भने इट मे बी रेयरली अर मे ह्यापन मे नट ह्यापन हैन द्याट्स अ रेयर थिङ है त ओके अब यो चाहिँ सबै हाम्रो चाहिँ के भयो त यो दिज आर द फिमेल कजेस अफ इन्फर्टिलिटी बुझ्यो कि नै फेरि भन्नुपर्छ अब हामी कजेस अफ मेल इन्फर्टिलिटीमा है त अब मेलमा इन्फर्टिलिटी हुनेको कारण के हो त भन्दाखेरि चाहिँ मेलमा इन्फर्टिलिटी हुनेको कारण चाहिँ सबभन्दा इम्पोर्टेन्ट कारण भनेको टेस्टिसमा के भयो त डिस्फङ्क्सन भयो या त टेस्टिसमा डिस्फङ्क्सन भयो टेस्टिसमा के एब्नर्मालिटी भयो अथवा अरू कारण के भयो त अरू कारण चाहिँ टेस्टिसको एब्नर्मालिटी भन्दा पनि जसले टेस्टिसलाई चाहिँ माथिपट्टि कसले कन्ट्रोल गरे हुन्छ टेस्टिस पनि गोनाड हो नि त एक प्रकारको है टेस्टिसलाई कसले कन्ट्रोल गरे हुन्छ पिट्युटरी ग्ल्यान्डले कन्ट्रोल गरेको हुन्छ हैन पिट्युटरी ग्ल्यान्डले कन्ट्रोल गरेको हुन्छ अब पिट्युटरी ग्ल्यान्डको एब्नर्मालिटी भयो हाइपोथालामसको एब्नर्मालिटी भयो अनि के हुन्छ त यसले के हुन्छ त गोनाडोट्रोफिन हर्मोनहरू एफएसएच एलएच हर्मोन निकाल्न सक्दैन र हाम्रो टेस्टिस पनि के हुन्छ त एफएसएच र एलएच हर्मोनसँगै डिपेन्डेन्ट हुन्छ कि हैन एफएसएच र एलएच फिमेलमा मात्र हुन्छ भन्ने जरुरी छैन एफएसएच र एलएच हर्मोन मेलमा पनि पिट्युटरीले निकाले हुन्छ फिमेलमा पनि पिट्युटरी निकाले हुन्छ फरक यति हो कि फिमेलमा त्यो एफएसएच र एलएच हर्मोनले चाहिँ ओभरीमा गएर काम गर्छ हैन ओभरीमा गएर काम गर्छ र ओभरीमा गएर काम गरेर ओभरीबाट चाहिँ एस्ट्रोजन प्रोजेस्टेरोन हर्मोनहरू रिलिज गर्न हेल्प गर्छ त्यसो गरेर हाम्रो चाहिँ यो जुन हाम्रो चाहिँ के रे मेलमा चाहिँ एफएसएच र एलएच हर्मोनले चाहिँ टेस्टिसबाट चाहिँ स्पर्म निकाल्नको लागि चाहिँ स्पर्मेटोजोन निकाल्नको लागि र टेस्टोस्टेरोन हर्मोन निकाल्नको लागि चाहिँ हेल्प गर्छ सो अब टेस्टिस र टेस्टिसभन्दा माथि चाहिँ पिट्युटरी र त्योभन्दा माथि चाहिँ हाइपोथालामस यो तीनटै अर्गेनमा एब्नर्मालिटी भयो भने के हुन्छ त मेलमा के हुन्छ त इन्फर्टिलिटी हुन्छ है त ल अब टेस्टिसमा के एब्नर्मालिटी हुन सक्छ त अब टेस्टिस चाहिँ इन्फेक्सनले गर्दा के भयो त ड्यामेज भयो हैन टेस्टिसको इन्फेक्सनलाई हामीले के भन्छौँ अस्ति के भनेर पढाएको थियौँ अर्काइटिस भनेर पढाएको थियौँ हैन अर्काइटिसमा के भयो त टेस्टिसको चाहिँ इन्फेक्सन भयो टेस्टिस चाहिँ ड्यामेज भयो हैन जस्तो फर इक्जाम्पल अब टेस्टिसको इन्फेक्सन कुन कन्डिसनमा हुन्छ हैन तिमीले पछि पढ्छौ एउटा चाहिँ मम्स भन्ने कन्डिसन हुन्छ हैन हाडे रोग भन्छ हैन मम्समा के हुन्छ त मम्समा चाहिँ मेनली चाहिँ यो के गरे यो प्यारोटिड ग्ल्यान्ड हुन्छ या सेलिभरी ग्ल्यान्ड हुन्छ त्यो सेलिभरी ग्ल्यान्ड प्यारोटिड ग्ल्यान्ड एफेक्टेड हुन्छ तर कहिलेकाहीँ यसको कम्प्लिकेसनको रूपमा चाहिँ टेस्टिस पनि के हुन सक्छ त इन्फ्लामेसन हुन सक्छ है त सो इन मम्स देयर मे बी इन्फ्लामेसन अफ टेस्टिस देयर मे बी अर्काइटिस जसले गर्दा के हुन्छ त्यो टेस्टिस चाहिँ ड्यामेज भएर टेस्टिसले के गर्न सक्दैन त स्पर्म प्रोड्युस गर्न सक्दैन है त यो भयो अब यो बाहेक यसको अरू कारण के छ टेस्टिस ड्यामेज हुने अरू कन्डिसन भनेको चाहिँ हामी चाहिँ जस्तो हामी चाहिँ टेस्टिसमा चाहिँ अरू इन्फेक्सन भयो अरू चाहिँ सेक्सुअली ट्रान्समिटेड इन्फेक्सन भयो जस्तो फर इक्जाम्पल गोनोरिया क्लेमाइडिया दुईटी मान्छेमा के हुन्छ गोनोरिया र क्लेमाइडिया दुईटैले के गरिदिन्छ त अर्काइटिस गराएर टेस्टिसलाई ड्यामेज गरिदिन सक्ने भयो हैन त्यसैले चाहिँ टेस्टिसको ट्युबरक्लोसिस यो पनि पोसिबल हुन्छ हैन टेस्टिसको ट्युबरक्लोसिस पनि टेस्टलाई ड्यामेज गरिदिन्छ हैन यो भयो र अर्को कज भनेको के त अब्स्ट्रक्सन अफ भ्यास डिफरेन्स हैन भ्यास डिफरेन्सको चाहिँ के भयो त कुनै कारणले गर्दा अब्स्ट्रक्सन भयो हैन अर्को कारण भनेको के त टेस्टिसमा कुनै एब्नर्मल ट्युमर डेभलप भयो हैन टेस्टिकुलर ट्युमर डेभलप भयो यो कन्डिसन पनि हुने भयो हैन त्यसपछि गएर अर्को भनेको के त टेस्टिसको चाहिँ कन्जेनिटल एब्नर्मालिटी जुनमा के पर्छ त क्रिप्टो अर्किडिजम पनि पर्छ तिमीहरू सायद सर्जरीमा पढेको हुनुपर्छ क्रिप्टो अर्किडिजम पढाइ भइसक्यो कि सर्जरीमा पढाइ भयो क्रिप्टो अर्किडिजम भयो छैन हजुर पछि पढाइ हुन्छ है क्रिप्टो अर्किडिजम भनेको के हो त भन्दाखेरि चाहिँ टेस्टिस चाहिँ डिसेन्ट नहुने कन्डिसन है त क्रिप्टो अर्किडिजम भनेको कस्तो हो त टेस्टिस चाहिँ डिसेन्ट नहुने कन्डिसन नर्मली कस्तो हुन्छ नर्मली जुन हामी फिमेल नर्मली जुन मेल हुन्छ नि मेलको जुन टेस्टिस हुन्छ नि त्यो डेभलप कहाँ हुन्छ त एब्डोमेनमा डेभलप हुन्छ है त बन्नलाई एब्डोमेनमा बन्छ अनि जन्मिने बेलामा के हुन्छ त्यो एब्डोमेनबाट चाहिँ इन्ग्विनल क्यानल हुँदै अल्टिमेटली टेस्टिसमा आएर बस्छ हैन टेस्टिसमै बन्ने हैन बन्ने कहाँ हो त एब्डोमेनमा बन्ने हो फोटो देखिरहेछ यो बच्चा के देखाएको हो त हजुर सर
बच्चाको चाहिँ राइट दुईटै टेस्टिस चाहिँ राइट साइडको र लेफ्ट साइडको दुईटै टेस्टिस कहाँ बन्नुपर्छ एब्डोमेनमा बन्छ यहाँ बन्छ एक छ सर बनेपछि यो के हुन्छ यो यो यहाँ कुन क्यानल हुन्छ तिमीले हर्नियमा पढिसक्यौ नि हैन यहाँ के हुन्छ इन्गुइनल क्यानल हुन्छ हैन इन्गुइनल क्यानलको यहाँनिर सुपरफिसियल रिङ हुन्छ र माथिपट्टि के हुन्छ डिप रिङ हुन्छ र यो इन्गुइनल क्यानलदेखि चाहिँ यो बिस्तारै तलतिर झर्दै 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 आएर कहाँ आएर बस्छ त स्क्रोटममा आएर बस्छ हैन स्क्रोटम भनेको के हो त त्यो जुन टेस्टिसलाई कभर गर्ने जुन स्किन हुन्छ नि त्यसलाई हामीले के भन्छौँ त्यसलाई स्क्रोटम भन्छौँ यहाँ आएर बस्छ हेर त यो एरो देखाएको छ यहाँ बन्छ यहाँ आएर बस्छ के भयो यो लेफ्ट साइडको चाहिँ झर्यो हैन यो डिसेन्डेड भयो नर्मल भयो हैन राइट साइडको के भयो त यतापट्टिको चाहिँ झर्यो नर्मल भयो हैन डिसेन्डेड भयो अब यतापट्टिको के भयो त यो झर्न सकेन हैन अब कुनै कारणले गर्दा यो झर्न सकेन यसलाई हामीले के भन्छौँ त यसलाई हामीले अनडिसेन्डेड टेस्टिस भन्छौँ हैन अब यही अनडिसेन्डेड टेस्टिसको प्रोपर मेडिकल टर्म भनेको के हो त क्रिप्टो अर्किडिजम भन्छौँ है त क्रिप्टो माने हिडन क्रिप्टो भनेको लुकेको अर्किडोज भनेको के त अर्किडोज भनेको चाहिँ टेस्टिस यानि कि टेस्टिस चाहिँ यहाँ नभएर स्क्रोटममा नभएर अन्त कहीँ लुकेर बसेको छ कहाँ लुकेर बसेको छ एब्डोमेनमा लुकेर बसेको छ है त सो दिस कन्डिसन इज नोन एज अनडिसेन्डेड टेस्टिस अर क्रिप्टो अर्किडिजम है त अब यस्तो कन्डिसनमा के हुन्छ यस्तो अनडिसेन्डेड टेस्टिस भएको बच्चा यस्तो अनडिसेन्डेड टेस्टिस भएर जन्मेको बच्चाको चाहिँ जन्मे बित्तिकै स्क्रोटम पाल्पेट गर्यो भने के हुन्छ स्क्रोटम कस्तो हुन्छ इम्टी हुन्छ स्क्रोटम कस्तो हुन्छ खाली हुन्छ नर्मली स्क्रोटम पाल्पेट गर्दाखेरि यहाँ के भेटिनुपर्छ टेस्टिस भेटिनुपर्छ अब यदि यो झरेको छैन भने यो कस्तो हुन्छ यो त यहीँ लुकिरहेको हुन्छ यो कस्तो हुन्छ त खाली हुन्छ स्क्रोटम विल बी इम्टी है त पछि सर्जरीमा सरले पढाउनुहुन्छ है सर्जरीमा सोधिरहन्छ क्वेसन चाहिँ के अरे यही इन्गुइनल क्यानलबाट झर्ने हो हैन यो इन्गुइनल क्यानलको एउटै पर्पज छ हैन जन्मिने बेलामा चाहिँ हैन टेस्टिसलाई चाहिँ झराल्नको लागि चाहिँ बाटो बनाइदिने काम हो है त के भयो राइट साइडको झरेको छ लेफ्ट साइडको झरेको छ नर्मल भयो राइट साइडको झर्न भएन कि यहाँ अड्कियो कि यहाँ अड्कियो कि यहाँ अड्कियो हैन यस्तो कहिलेकाहीँ अब कुनै कारणले गर्दा हुन्छ कज इज अननोन हैन अब यसले गर्दा के हुन्छ इन्फर्टिलिटी हुन्छ कसरी हुन्छ किन हुन्छ भन्दाखेरि चाहिँ किन हुन्छ भन्दाखेरि चाहिँ नर्मल्ली म्यामल्सहरूको हैन एनिमलहरूको टेस्टिस चाहिँ के हुन्छ बडी भित्र नभएर के हुन्छ बडी भन्दा बाहिर के हुन्छ ह्याङ्गिङ गरेर हुन्छ किन यसको कारण के हो त भन्दाखेरि चाहिँ किनभने स्पर्म बन्नको लागि स्पर्मेटोजेनेसिस हुनको लागि स्पर्म बन्नको लागि हाम्रो बडीको जुन कोर टेम्परेचर हुन्छ नि हाम्रो बडीको कोर टेम्परेचर कति हुन्छ भित्रपट्टिको इनर टेम्परेचर हैन 37 डिग्री सेन्टिग्रेड हुन्छ अथवा 98.6 डिग्री फ्यारेनहाइट हुन्छ त्यो भन्दा 1 to 2 डिग्री सेन्टिग्रेड टेम्परेचर कति चाहिन्छ त लो चाहिन्छ हाम्रो कोर बडी टेम्परेचर भन्दा टेस्टिसको टेम्परेचर चाहिँ 1 to 2 डिग्री सेन्टिग्रेड कम टेम्परेचर भयो भने मात्रै के हुन्छ त स्पर्म बन्न सक्छ हाई टेम्परेचरले स्पर्मको सेललाई के गरिदिन्छ त ड्यामेज गरिदिन्छ त्यही कारणले गर्दा नेचरले चाहिँ हामीलाई के दिएको हो त टेस्टिस चाहिँ एब्डोमेनमा बने पनि त्यसलाई चाहिँ अल्टिमेटली झरालेर अल्टिमेटली फाइनल्ली आएर बस्ने ठाउँ कहाँ बनाइदिएको हुन्छ त स्क्रोटममा बनाइदिएको हुन्छ त्यही भएर बन्न त्यहाँ बन्छ अल्टिमेटली जन्मिने बेलामा ठ्याक्क जन्मिने भन्दा केही दिन अगाडि ठ्याक्क त्यो झरेर त्यहाँ आएर बस्छ हैन किन यदि त्यो एब्डोमेनमै रहिरह्यो भने के हुन्छ एब्डोमेनभित्र त हाम्रो शरीरको भित्र त आँतमा त हाई टेम्परेचर हुन्छ नि बाहिर छाला अलिकति चिसो हुन्छ भित्र त तातो हुन्छ नि हैन हो त्यो हाई टेम्परेचरमा के हुन्छ हाई टेम्परेचरमा चाहिँ के हुन्छ टेस्टिसले चाहिँ स्पर्म बनाउन सक्दैन त्यही भएर त्यो के हुन्छ बाहिर ह्याङ्गिङ हुन्छ अब ह्याङ्गिङ भएन सपोज एक साइडको झर्यो अर्को साइडको झरेन माथि नै रहिरह्यो भने के हुन्छ जुन साइडको झर्यो त्यसले त नर्मल बनाउँछ नर्मल स्पर्मेटोजेनेसिस गरेर नर्मल स्पर्म बनाउँछ जुन साइडको झरेन त्यो के गर्ने भयो त्यसले स्पर्म बनाउन सक्ने भएन नि त हैन त्यो साइडको के भयो त स्पर्म बनाउन सक्ने भएन अब स्पर्म के हुनु भयो त स्पर्मको काउन्ट के हुनु भयो त घट्ने भयो स्पर्मको कन्सन्ट्रेसन घट्ने भयो एक साइडले बनाउने अर्को साइडले नबनाउने घट्ने भयो हो के भयो कहिले के हुन्छ दुवै साइडको झर्दैन दुवै साइडको माथि नै बसिरहेको हुन्छ त्यसलाई हामीले के भन्छौँ बाइल्याटरल क्रिप्टो अर्किडिजम भन्छौँ कहिलेकाहीँ एक साइडको मात्र झर्दैन कहिलेकाहीँ दुवै साइडको झर्दैन अब दुवै साइडको झर्न भने के हुन्छ होला अब दुवै साइडले के भयो स्पर्म बनाएन के हुनु भयो त स्पर्मको कन्सन्ट्रेसन घट्ने भयो क्रिप्टो अर्किडिजम इम्पोर्टेन्ट टपिक हो सर्जरीमा सोधिरहन्छ हैन सरले त्यो बेला पढाउनुहुन्छ सरले पढाउँदाखेरि पनि ठिकै छ अनि अहिले मैले पढाएको कुरा चाहिँ सम्झिने त्यहाँनिर अलिकति सजिलो हुन्छ है त सो यही कारणले गर्दा के भयो त क्रिप्टो अर्किडिजममा टेस्टिस चाहिँ झरेन भने कोही कोही मान्छेको हुन्छ हैन
के हुन्छ स्पर्म बनाउन सक्दैन टेस्टिसले हैन र के हुन्छ स्पर्म काउन्ट घटेपछि उसलाई के हुने भयो त मेल इन्फर्टिलिटी हुने भयो है त ल दिस इज नोन एज क्रिप्टोअर्किडिजम बुझ्यो यस्तै गरी अर्को कन्डिसन चाहिँ टेस्टिसको अर्को डिजिज छ त्यसलाई हामीले चाहिँ भ्यारिकोसिल भन्छौँ है त त्यो भ्यारिकोसिल भन्ने कस्तो कन्डिसन हो त भन्दाखेरि चाहिँ टेस्टिसको तिमीहरूलाई भ्यारिकोज भेन भन्ने सुनेको छौ सुनेको छु भ्यारिकोज भेन भन्ने बोल्दैन त सुनेछौँ सर सुनेछु होइन भ्यारिकोज भेनमा के हुन्छ भ्यारिकोज भेनमा चाहिँ खुट्टाको लेगको चाहिँ खुट्टाहरू लेगको भेनहरू कस्तो हुन्छ त सोइलिङ हुन्छ लामो समयसम्म उभिराख्न पर्ने मान्छेहरू सोल्जरहरूलाई होइन सेक्युरिटी गार्डहरूलाई लामो समयसम्म उभिराखेर के हुन्छ त्यो भेनमा के हुन्छ ब्लड फ्लो चाहिँ कम हुन्छ होइन ब्लड फ्लो चाहिँ के हुन्छ स्लो हुन्छ जसले गर्दा यो भेनहरू के हुन्छ पर्मानेन्टली के हुन्छ डाइलेट हुन्छ यसलाई हामीले के भन्छौँ त यसलाई हामीले भ्यारिकोज भेन भन्छौँ है त खुट्टामा देखिन्छ किन यस्तो हुन्छ ग्राभिटीको इफेक्टले गर्दाखेरि होइन ग्राभिटीको इफेक्टले गर्दाखेरि भेनमा चाहिँ ब्लड चाहिँ लामो समयसम्म थुप्रेको भएर भेन चाहिँ सधैँभरिको लागि चाहिँ डाइलेटेड भएर बस्ने कन्डिसन के हो त भ्यारिकोज भेन हो हैन हो यस्तै गरी यो भ्यारिकोज भेन जस्तै टेस्टिसमा एउटा कन्डिसन हुन्छ त्यसलाई हामीले के भन्छौँ त भ्यारिकोसिल भन्छौँ हैन भ्यारिकोसिल भनेको कस्तो त भ्यारिकोज भेनमा चाहिँ लेगको खुट्टाको भेनहरू सोइलिङ भएको थियो त्यहाँ ब्लड फ्लो डिक्रिज भएको भएर तर भ्यारिकोसिलमा के हुन्छ भ्यारिकोसिलमा तिम्रो चाहिँ भ्यारिकोसिलमा चाहिँ टेस्टिसको जुन टेस्टिस अथवा चाहिँ टेस्टिसलाई वरिपरि जुन सराउन्ड गर्ने जुन एउटा प्याम्पिनिफर्म प्लेक्सस अफ भेन भन्छ क्या यस्तो हुन्छ हैन हो यो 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 के हुन्छ यो टेस्टिसलाई जुन सराउन्ड गर्ने भेन हुन्छ यो ब्लू कलरको हैन यो ब्लू कलरको यो के हो यो भेन के हुन्छ त इन्लार्ज हुन्छ हैन यहाँ ब्लड फ्लो चाहिँ स्लो भएको भएर सुस्तरी ब्लड फ्लो भएको भएर यो के हुन्छ पर्मानेन्टली इन्लार्ज हुन्छ हैन त यसलाई हामीले के भन्छौँ यसलाई हामीले भ्यारिकोसिल भन्छौँ देखियो हेर त यो नर्मल हो यतापट्टिको नर्मल हो यो साइडको नर्मल हो सानो छ भेनहरू यहाँ के छ भ्यारिकोसिलमा चाहिँ यो भेनहरू के भएको छ इन्लार्ज भएको छ है त इन्लार्ज भएको छ this enlargement of plexus of vein is known as के त भ्यारिकोसिल जसले गर्दा के हुन्छ टेस्टिसमा के हुन्छ सोइलिङ डेभलप हुन्छ हैन यस्तो खालको सोइलिङ डेभलप हुन्छ भ्यारिकोज भेनमा जस्तै हैन धागो जस्तो स्ट्रक्चर डेभलप हुन्छ है त यस्तो खालको देखिरहेछ यही हो है त यस्तो धागो जस्तो सोइलिङ डेभलप हुन्छ दिस इज नोन एज भ्यारिकोसिल हैन अब यसले पनि के गरिदिन्छ त इन्फर्टिलिटी गराइदिन्छ किन यस्तो हुन्छ यसले पनि त्यही टेम्परेचरले गर्दाखेरि नै हो यहाँ पनि त्यही है त यहाँ देखाएको छ दिस इज अल्सो दिस इज द भ्यारिकोसिल ओके यहाँ पनि त्यही देखाएको छ है त यस्तो छ ल दिस इज यतापट्टिको नर्मल छ हैन यहाँ के छ त डाइलेट भएको छ यसले पनि के गरिदिन्छ फर्टिलिटीलाई चाहिँ एफेक्ट गरिदिन्छ कसरी एफेक्ट गरिदिन्छ कारण चाहिँ त्यही नै हो अब के हुन्छ यहाँ चाहिँ ब्लड राम्रोसँग बग्न पाएन भने के हुन्छ यहाँ ब्लड चाहिँ लामो समयसम्म के हुन्छ थुपेर बसिरहन्छ अब ब्लडको टेम्परेचर त हाई हुन्छ त्यसले गर्दा के हुन्छ टेस्टिसको लोकल टेम्परेचर के हुन्छ बढ्छ हैन यहाँ अब थाहा छ नि ब्लड त तातो हुन्छ नि त हैन अब यहाँ ब्लड फ्लो भयो भने के हुन्छ टेस्टिस पनि चिसो हुन पाउँथ्यो हैन अब ब्लड फ्लो नभएर यहीँ थुपेर बसिरहेछ यसले के गर्नु भयो त टेस्टिसलाई हिटिङ गरिदिनु भयो टेस्टिस तात्ने भयो टेस्टिस तातेपछि के हुन्छ टेस्टिसले चाहिँ टेस्टिसको टेम्परेचर बढ्छ टेस्टिसले राम्रोसँग के गर्न सक्दैन त स्पर्म बनाउन सक्दैन किन टेस्टिसले स्पर्म बनाउनको लागि हाम्रो शरीरको मेन टेम्परेचर भन्दा 1-2 डिग्री सेल्सियस टेम्परेचर के चाहिन्छ त चाहिन्छ है त ल सो यही कन्डिसनलाई हामीले भ्यारिकोसिल भन्छौँ है त यो पनि के हो त सर्जरीकै डिजिज हो तिमीहरू सिलेबसमा त छैन तर कन्डिसन के हो भनेर चाहिँ बुझ्नुपर्छ है अब थाहा छैन भने लेख है साइडमा चाहिँ लेख है त भ्यारिकोसिल इज अ कन्डिसन in which there is permanent dilation or enlargement of veins surrounding the testis. टेस्टिसलाई सराउन्ड गर्ने भेन चाहिँ सधैँभरिको लागि चाहिँ पर्मानेन्टली इन्लार्ज हुने कन्डिसन भनेको के हो त भ्यारिकोसिल हो यसले पनि हाई टेम्परेचर गराएर टेस्टिसबाट चाहिँ स्पर्म प्रोड्युस हुने क्यापेसिटीलाई डिक्रिज गरिदिन्छ र इन्फर्टिलिटी र मेलमा चाहिँ इन्फर्टिलिटी गराउन सक्छ है त त्यसपछि गएर अब अरू कार्ड भनेको त अब के भयो त अरू कार्ड भनेको अब इन्डोक्राइन कज त अघि नै हामीले भनिसक्यौँ हैन
हाइपोथालामसको एब्नर्मालिटीले गर्दाखेरि हुन सक्ने भयो। हाइपोथालामस सपोज कसैको ब्रेन हेमरेज भएर टाउकोमा चोट लागेर हाइपोथालामस ड्यामेज भयो, अथवा हाइपोथालामसमा कुनै क्यान्सर डेभलप भयो, कुनै ट्युमर पलायो, हाइपोथालामस ड्यामेज भइसकेपछि के हुन्छ, हाइपोथालामसले चाहिँ गोनाडोट्रोपिन रिलिजिङ हर्मोन निकाल्दैन, त्यो ननिकालेपछि पिट्युटरीले चाहिँ एफएसएच र एलएच निकाल्दैन, जसले गर्दा के भयो त अब एफएसएच एलएच नभइसकेपछि अब स्पर्मले टेस्टिसले स्पर्म बनाउँदैन हैन। सो पिट्युटरी डिस्फङ्क्सन or hypothalamic dysfunction can cause male infertility है त। तर ड्रग्स कहिलेकाहीँ चाहिँ अब औषधिको साइड इफेक्टले गर्दा पनि हुनसक्छ हैन, एन्टिसाइकोटिक एन्टिहाइपोटेसिभ मेडिसिनले गर्दा हुनसक्छ है त। अर्को कारण भनेको त कहिलेकाहीँ चाहिँ अब यसको चाहिँ कन्नाइटिभ डिजिजले गर्दा पनि यस्तो हुनसक्छ। इक्जाम्पल भनेको चाहिँ तिमीहरूको नोटमा लेखेको छ कार्टेग्नर सिन्ड्रोम भनेको छ है त। कार्टेग्नर सिन्ड्रोम भनेको छ नोटमा। यो कार्टेग्नर सिन्ड्रोम भनेको कस्तो हो त भन्दाखेरि चाहिँ तिमीलाई थाहा छ नि, टेस्टिस कस्तो हुन्छ, मोटाइल हुन्छ। टेस्टिसको पछाडि के हुन्छ, फ्ल्याजेला एट्याच भएको हुन्छ। त्यही फ्ल्याजेलाले गर्दा के हुन्छ, त्यो फ्ल्याजेला बिट गर्छ, हल्लिरहन्छ। त्यो फ्ल्याजेला हल्लिने भएको भएर के हुन्छ, टेस्टिस पनि के हुन्छ, अगाडि मुभ गर्छ, अगाडि हिँड्छ हैन। अब त्यो फ्ल्याजेला त मुभ गर्छ, फ्ल्याजेला इज द लोकोमोटरी अर्गन अफ के त टेस्टिस, सरी फ्ल्याजेला इज द लोकोमोटिभ अर्गन अफ के त स्पर्मको चाहिँ लोकोमोटिभ अर्गन हो। अब यो त्यो फ्ल्याजेला के हुनुपर्छ, नर्मली मुभ हुनुपर्छ हैन। त्यो हल्लियो भने बल्ल के हुन्छ, स्पर्म के हुन्छ, मुभ गर्छ। स्पर्म त मुभ हुनु पर्यो नि त हैन। अब के भयो त, यो कुनै कन्डिसनमा कस्तो हुन्छ त, जुन स्पर्मको जुन फ्ल्याजेला हुन्छ नि त्यो कस्तो हुन्छ, इमोबाइल भइदिन्छ है त। कस्तो भइदिन्छ, इमोबाइल भइदिन्छ। त्यो कन्डिसन हामीले के भन्छौँ त, कार्टेग्नर सिन्ड्रोम भन्छ। भनेको जुन फ्ल्याजेला हुन्छ स्पर्मको फ्ल्याजेला, त्यो स्पर्मको फ्ल्याजेला चाहिँ हल्लिन नसक्नु, मुभ हुन नसक्नु हैन। स्पर्मको फ्ल्याजेला चाहिँ मुभ गर्न नसक्नु हैन, इमोबाइल हुने कन्डिसन भनेको के हो त, कार्टेग्नर सिन्ड्रोम हो। सबैलाई याद छ नि हैन, स्पर्म कस्तो हुन्छ, यस्तै हुन्छ। दिस इज द हेड अफ स्पर्म हैन, हेड, दिस वान इज मिडल पिस हैन, दिस इज नेक हैन, दिस के त फ्ल्याजेला हैन। फ्ल्याजेला कस्तो हुन्छ त, किराको अथवा माउसुलीको पुच्छर जस्तो हुन्छ हैन। अहिले कस्तो हुन्छ, कन्स्टेन्टली बिटिङ गरिरहेको हुन्छ, चलिरहेको हुन्छ क्या। यो चलेको भएर के हुन्छ त, बल्ल यो स्पर्म के हुन्छ, अगाडि मुभ गर्छ र गएर बल्ल एगमा गएर के हुन्छ त, फ्युज हुन्छ र फर्टिलाइज गर्छ हैन। अब यो फ्ल्याजेला त मुभ, हाम्रो हात खुट्टा चले जस्तो गरेर यो फ्ल्याजेला मुभ भइराख्नु पर्छ हैन। यसले मुभ हुँदाखेरि इनर्जी खान्छ, त्यो इनर्जी एटिपी को रूपमा खान्छ हैन, एटिपी को रूपमा इनर्जी खान्छ हैन। त्यो एटिपी प्रोभाइड गर्छ कसले, यसलाई चाहिँ फ्रुक्टोजले प्रोभाइड गर्छ हैन, फ्रुक्टोज भन्ने सुगरले प्रोभाइड गर्छ। अब यो फ्ल्याजेला कस्तो हुन्छ, नर्मल्ली मुभ हुनुपर्छ। अब फ्ल्याजेला यदि यो मुभ गर्न सकेन, फ्ल्याजेला हल्लिन सकेन हैन, फ्ल्याजेला हल्लिन सकेन भने के हुन्छ, यो स्पर्म कस्तो हुन्छ त, जीवित भए पनि कस्तो हुन्छ त, इमोटाइल हुन्छ। इफ देयर इज डिस्फङ्क्सन अफ फ्ल्याजेला हैन, इफ देयर इज डिस्फङ्क्सन अफ फ्ल्याजेला स्पर्म विल बी इमोटाइल। अब स्पर्म इमोटाइल भइसकेपछि, मुभ गर्न नसक्ने भइसकेपछि त अब के हुने भयो त, अब फर्टिलाइजेसन हुन सक्ने भएन। किन, स्पर्मले त धेरै लामो यात्रा तय गर्नुपर्छ हैन। भेजिनादेखि लिएर हैन, सर्भिक्स, त्यसपछि गएर युट्राइन क्याभिटी र फ्यालोपियन ट्युबको चाहिँ एम्पुलासम्म पुग्नुपर्छ तैरिएर हैन। त्यो तैरिनको लागि यसले रोल प्ले गर्ने हो फ्ल्याजेलाले। अब फ्ल्याजेला चाहिँ नभइसकेपछि यो स्पर्म कस्तो हुन्छ, प्यारालाइज्ड हुन्छ हैन, प्यारालाइसिस हुन्छ। अब जहाँको त्यहीँ बसिरहन्छ हैन। त्यसले गर्दा के भयो, यसले चाहिँ यो के अरे एकसँग के हुन्छ, फर्टिलाइजेसन गर्न सक्दैन र के हुन्छ त, इन्फर्टिलिटी हुन्छ है त। थाहा छैन भने ब्र्याकेटमा साइडमा लेख, कार्टेग्नर सिन्ड्रोममा के हुन्छ, देयर इज एब्सेन्स अफ मोटिलिटी, हैन, or there is absence of movement of sperm due to abnormal condition of flagella हैन। फ्ल्याजेला चाहिँ मुभ गर्न नसक्ने भएको भएर हैन, फ्ल्याजेला मुभ गर्न नसक्ने भएको भएर स्पर्मले चाहिँ हैन, फ्ल्याजेला मुभ गर्न नसक्ने भएको भएर स्पर्मले चाहिँ के अरे एगलाई चाहिँ अथवा ओभमलाई चाहिँ फर्टिलाइजेसन गर्न नसक्ने कन्डिसन भनेको के हो त, कार्टेग्नर सिन्ड्रोम हो। यस्तो कन्डिसनमा पनि के हुन्छ, हामी चाहिँ इन्फर्टिलिटी, मेलमा इन्फर्टिलिटी हुन सक्छ है त। अनि अरू कार्ड भनेको के भयो त, कहिलेकाहीँ चाहिँ अब इरेक्टाइल डिस्फङ्क्सन अथवा चाहिँ इम्पोर्टेन्सले गर्दा पनि के हुन्छ त, इन्फर्टिलिटी हुन सक्छ है त।
इरेक्टाइल डिस्फङ्सन र इम्पोर्टेन्स भनेको के हो त अरू सबै चिज त ठिक छ हैन स्पर्म पनि ठिक छ फिमेलको पनि सबै चिज ठिक छ तर के भयो त एक्ट अफ इन्टरकोर्स चाहिँ गर्न सकेन भने के हुन्छ सबभन्दा इम्पोर्टेन्ट प्रोसेस भनेको त्यही हो नि हैन र एक्ट अफ हैन द एक्सन अथवा द एक्टिभिटी अफ इन्टरकोर्स हैन एक्टिभिटी अफ इन्टरकोर्स गर्न सकेन भने के हुन्छ इज्याकुलेसन हुँदैन इज्याकुलेसन नभएपछि के हुन्छ सिमेन चाहिँ के हुन्छ सिमेन अथवा स्पर्म चाहिँ भेजानामा गएर डिपोजिट हुँदैन हैन यसलाई के हुनुपर्छ female should be ready male should be ready हैन and male should have के त normally functioning penis and it should be erect हैन it should function properly and at the end of intercourse there must be ejaculation सबै कुरा हुनु पर्छ हैन तर अब intercourse को beginning मा if a penis doesn't get hard हैन if penis is not able to erect हैन what will happen intercourse will not happen हैन त्यो कन्डिसन हामीले के भन्छौं त erectile dysfunction भन्छौं है त erectile dysfunction कहिलेकाहीँ हुन्छ हैन कहिलेकाहीँ विभिन्न डिफरेन्ट कजहरुले साइकोलोजिकल कजहरुले अथवा अर्गानिक कजहरुले हुन सक्छ त्यो कन्डिसनमा पनि के हुन्छ त देयर विल नट बी एनी स्पर्म डिपोजिसन हैन ड्यू टु ल्याक अफ एक्ट अफ सेक्सुअल इन्टरकोर्स हैन सो इरेक्टाइल डिस्फङ्सनले पनि के गराउन सक्छ त इन्फर्टिलिटी गराउन सक्छ हैन त यसलाई त बरु ट्रिटमेन्ट गर्न सकिन्छ हैन देयर आर डिफरेन्ट मेडिसिन्स हैन सिल्डेनाफिल भन्ने एउटा मेडिसिन हुन्छ त्यसले चाहिँ के गरिदिन्छ पेनिसलाई चाहिँ इरेक्ट गरिदिन्छ हैन र त्यो मेडिसिन खाएर ठीक हुन्छ तर समटाइम इरेक्टाइल डिस्फङ्सन क्यान अल्सो कज इन्फर्टिलिटी है त यो भयो जसमा के हुन्छ देयर इज एब्सेन्स अफ के त देयर इज ल्याक अफ पेनिस बिङ हार्ड इफ पेनिस डजन्ट बिकम हार्ड semen or sperm will not be deposited in vagina है त बुझिन्छ यसको सबभन्दा इम्पोर्टेन्ट यो च्याप्टरको सबभन्दा इम्पोर्टेन्ट पोइन्ट भनेको यसको कज हो सबभन्दा बढी सोध्ने भनेको कज त्यही भएर कज अलिकति राम्रोसँग बुझ घर पनि घर पढ बुझ्दैन भने फेरि मलाई पनि सोध है त अब हामी यसको इन्भेस्टिगेसनमा आउँ है त अब यसको इन्भेस्टिगेसन के गर्ने त भन्दाखेरि चाहिँ हैन यसको इन्भेस्टिगेसन गर्ने पार्ट भनेको अब मेलको लागि हामीले अलग अलग इन्भेस्टिगेसन गर्छौं फिमेलको लागि अलग अलग गर्छौं हैन अब के गर्ने त फिमेलको लागि चाहिँ अब फिमेलको लागि के गर्नु परेको छ तिमीले आफै गेस गर्न सक्छौ सबभन्दा पहिला त हाइपोथालामस पिट्युटरी र ओभरीले राम्रोसँग काम गरिरहेछ कि छैन भनेर चेक गर्नको लागि के गर्नु पर्यो यिनीहरूको काम भनेको के हो हाइपोथालामस पिट्युटरी र ओभरीको काम भनेको के हो त हर्मोन निकाल्ने हो हैन गोनाडोट्रोपिन रिलिजिङ हर्मोन एफएसएच एलएच एस्ट्रोजेन प्रोजेस्टेरोन सबै हर्मोन निकाल्ने काम हो सो अब हाइपोथालामस पिट्युटरी र ओभरीले काम गरेछ कि छैन भनेर चेक गर्नको लागि हामीले सबभन्दा पहिला के गर्नु पर्यो त हर्मोनको लेभल ब्लडमा चेक गर्नु पर्यो हैन एस्ट्रोजेनको लेभल चेक गर्नु पर्यो प्रोजेस्टेरोनको लेभल चेक गर्नु पर्यो ब्लडमा है ब्लड का सेरम एस्ट्रोजेन सेरम प्रोजेस्टेरोल सेरम एफएसएच सेरम एलएच एन्ड सेरम जीएनआरएच गोनाडोट्रोपिन रिलिजिङ हर्मोन यो चारवटा हर्मोनको ब्लडमा लेभल चेक गर्नु पर्यो अनि बल थाहा हुन्छ नि त हैन जस्तो एफएसएच लो छ अथवा एलएच लो छ भने के बुझौँ त ओभरीले एफएसएच र एलएच निकाल्न सकेको छैन हैन र जीएनआरएच लो छ भने के भयो त हाइपोथालामसले जीएनआरएच निकाल्न सकिरहेको छैन हैन एस्ट्रोजेन र प्रोजेस्टेरोन लो छ हैन ओभरीले एस्ट्रोजेन प्रोजेस्टेरोन निकाल्न सकिरहेको छैन हैन त्यसै भयो नि त सो जुन अर्गानले जे निकाल्न पर्ने त्यो चीजको कमी भयो भने के हुन्छ त त्यसको लेभल चाहिँ ब्लडमा घट्ने भयो यो चाहिँ अर्को के गर्नु पर्छ हामीले प्रोल्याक्टिनको लेभल पनि चेक गर्नु पर्यो है किन प्रोल्याक्टिनको लेभल पनि चेक गर्नु पर्यो किनभने हाई प्रोल्याक्टिनले के गरिदिन्छ त फर्टिलिटीलाई सप्रेस गरिदिन्छ हैन बिकज हाई प्रोल्याक्टिनले के गरिदिन्छ त ओभुलेसन र फर्टिलाइजेसनलाई एफेक्ट गरिदिन्छ सो प्रोल्याक्टिनको लेभल पनि हामी ब्लडमा मेजर गर्नु पर्यो एउटा यो त अब हर्मोनल पार्ट भयो अब हाम्रो के त अब युट्रसमा फ्यालोपियन ट्युबमा त्यसपछि गएर ओभरीमा कुनै स्ट्रक्चरल डिजिज छ कि छैन त कुनै एनाटोमिकल डिजिज छ भने त्यो चेक गर्नु पर्यो त्यसलाई के गर्ने त हामीले सजिलो छ हैन युएसजी अल्ट्रासाउन्ड गर्ने युएसजी गरिसकेपछि फ्यालोपियन ट्युबको युटेरसको हैन ओभरीको डिजिजहरु देखिन्छ हैन अब यदि युटेरसमा सपोज पीआईडी भएको छ भने देखिन्छ हैन सपोज युटेरसमा इन्डोमेट्रियोसिस छ भने देखिन्छ हैन फ्यालोपियन ट्युबमा एडेसन्सहरु छ ट्युबो ओभरी एब्सेस छ भने देखिन्छ हैन ओभरीमा सिस्टहरु बनाएको छ ओभरी सिस्टहरु ड्यामेज भएको छ भने त्यसमा देखिन्छ सो युएसजी
अर्को के गर्न सकिन्छ त हामीहरूले अर्को नेक्स्ट इन्भेस्टिगेसन भनेको हामीहरूले चाहिँ ल्याप्रोस्कोपी पनि गर्न सकिन्छ हैन वी क्यान परफर्म ल्याप्रोस्कोपी हैन त्यो भयो त्यसपछि गएर चाहिँ हामीले अर्को इन्भेस्ट पनि गर्न सकिन्छ त्यो इन्भेस्टको नाम के हो त हिस्टेरोसाल्पिन्जियोग्राफी एन्ड सोनोसाल्पिन्जियोग्राफी है त अब हिस्टेरोसाल्पिन्जियोग्राफी भन्ने कस्तो इन्भेस्टिगेसन हो त तिमीहरूले ब्यारियम स्टडी ब्यारियम मिनिमा ब्यारियम स्वालोको बारेमा पढाएको छ भने हैन सर्जरीमा पढाइ हुनुपर्छ ब्यारियमको बारेमा पढाएको छ ब्यारियम स्वालो ब्यारियम मिनिमा पढ्यो कि नि पढाएको छ कि नै ब्यारियम मिनिमा पढेको ब्यारियम मिनिमा पढ्यो हैन टाइम सकिन लागेछ 10 मिनट ब्रेक गरौँ हैन अनि फेरि पढौँ है हुन्छ आजलाई यति गरौँ न सर डाटा नि सक्यो हो गर्ने ल हुन्छ भोलि यहाँबाट पढौँ न ल आज यति गर्दैछु है त ल टु बी कन्टिन्यू टुमारो है ल ओके बाई ओके सर